सुनसरी दोहबीका राजकुमार रौनियार कार्तिक दश गते मुद्दाको पेशी भएकाले गते काठमाडौँ आइपुगे आफन्तको मुद्दामा साक्षी बस्न आएका रौनियार काठमाडौँको सुन्धारास्थित एक होटलमा बस्दै आएका छन् कात्तिक दसमा बिहान दस तीस बजे सर्वोच्चमा उपस्थित भए पनि इजलास नै नबसेपछि सुनवाई भएन अहिले उनी हरेक दिन बिहान दश तीस बजे सर्वोच्चको प्राङ्गणमा पुग्छन् यसरी नै काम हुन्छ कि भनेर कुरेर बस्छन् काम नभएपछि निराश भएर एक बजेतिर पुनः होटल फर्किन्छन् यो प्रक्रिया कहिलेसम्म चल्ने हो उनलाई था थाहा छैन दैनिक पच्चिस सय तिरेर दुईजना होटलमा बस्न बाध्य छन् न्यायालयलाई यसरी बन्दी बनाएर नागरिकलाई दुःख दिएको भन्दै उनी आक्रोश व्यक्त गर्छन् न्यायालयलाई नै बन्दी बनाएर यसरी जनतालाई दुःख दिन चाहिँ मिल्दैनन् यो चाँडोभन्दा चाँडो यसलाई चाहिँ सामान निकाल्नुपर्छ जनतालाई यत्रो टाढाबाट आएका छौँ कामको लागि काम भएन भने कति पीडा छन् कति गाह्रो छ हामीहरूलाई हुनुहुन्छ जनताको का ना। लागि रौतहटका प्रहलाद शाह पनि शुक्रबार मुद्दाको पेशी भएकाले बिहिबारा काठमाडौँ आएका हुन् सुन्धारास्थित होटलमा बसिरहेका उनी बिहान हतार हतार एघार बजे सर्वोच्च अदालत पुगे तर अदालत भित्र पुगेपछि आज काम नहुने थाहा पाए उनलाई न्यायाधीशहरू आन्दोलनमा छन् त्यसैले काम नहुने भन्दै फर्काइदिए उनीहरू कहिलेसम्म बस्नुपर्ने हो काम कहिले बन्ने हो टुङ्गो छैन झुट्टा मुद्दा लाएर हाम्रो मान्छेलाई चाहिँ कद सजा गरेको थियो अनि त्यसैको अब हाम्रो झुट्टा हो हामी गरेको होइनौँ त्यसको चाहिँ न्याय पाउँ भनेर हामी अपिल गरेका थियौँ सर्वोच्चलाई अब त्यसको चाहिँ आज बेसी थियो पीडा भएको न कसलाई रहर छ र बाध्यता भनौँ न यो सिस्टमै यस्तै छ अब रिप केही न केही के निस्क एउटा टुङ्गो नआउँदासम्म त बस्नु पऱ्यो भने फेरि यताबाट जाऊ जाउँला फेरि हामी उपस्थिति नभएको बेला केही निर्णय भइदियो भने त अब हुन्छ आफ्नो लागि भए पनि त बस्नु पऱ्यो न्यायालय अस्तव्यस्त बन्दा सेवाग्राही मात्र होइन कानुन व्यवसायीहरू पनि मर्कामा परेका छन् अधिवक्ता भूमिनन्द चुडाल विगत पैँतिस वर्षदेखि निरन्तर स्वतन्त्र कानुन व्यवसायीको रूपमा सक्रिय छन् स्वयं न्यायाधीशहरूले बेन्च बहिष्कार गरेर न्यायालय लथालिङ्ग हुँदा सेवाग्राही मात्र नभई कानुन व्यवसायीहरू पनि समस्यामा परेको भन्दै उनले आक्रोश व्यक्त गरे न्यायाधीशहरूका कारण बुद्धिजीवीहरूलाई बेरोजगार बनाएको उनको आरोप छ तिन दिनको हामीले कमसेकम पन्ध्र बिस हजार पैसा एउटा तलब जस्तो हामीले लिनुपर्ने थियो त्यो अब हामी बेरोजगार भयो आज अब हाम्रो काम छैन हामी चाहिँ के छ भन्दाखेरि हलिएर पर्ने हुन्छ यो बेरोजगार बनाए कसले भन्दाखेरि स्वयं श्रीमानले बनाउनु भयो न्यायाधीशीहरूले बनाउनु भयो यस्तो बेरोजगार गर्दाखेरि गा कति रोएका होलान् होला कतिपय छटपटाएका होलान् सायद कतिपय हिँडेरै आउन नसक्ने अवस्था टाढाबाट पनि कान व्यवसायहरू आएको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र अन्य न्यायाधीशहरू दुई कितामा विभाजित हुँदा मुलुकको सर्वोच्च न्यायालय नै सर्वसाधारणका लागि अन्याय गर्ने थलो बनेको छ न्यायालयभित्र व्यथितिले पराकाष्ठ नाग्दा आम सेवाग्राही मर्कामा परिरहेको छ यसतर्फ समयमा नै सरकारवाला निकायको ध्यानाकर्षण हुन जरुरी छ यो टेलिभिजनका लागि क्यामरामा शिरस श्रेष्ठका साथमा निम्लिकी शेर्पा काठमाडौँ